guys, welcome back to my channel. This is me Smriti. So मैले चाहिँ अस्ति हाम्रो हजुरबाको बर्खन्तको नेक्स्ट डे विच इज लाइक हाम्रो पूजा भएको थियो घरमा, मेरो मामा घरमा, एन्ड त्यसको चाहिँ भिडियो मैले विदाउट इन्ट्रो बनाएको थिएँ। मैले चाहिँ कतिवटा भिडियोमा अब लाइक म जति बनाउँदैछु भिडियोजहरू युट्युबको लागि सबै त्यो मेरो एउटा काइन्ड अफ लाइक मेमोरीको लागि बनाएको हो होइन। लाइक पछि गएर हामी हेर्नु सक्छौँ होइन कि यस्तो भएको थियो यो पनि देखेर खुसी लाग्छ भनेर मैले बनाएको त्यो एउटा काइन्ड अफ मेमोरीको लागि होइन। मगरमा उठेको निद्रा लागिरहेछ अनि त्यही हो। अहिले म अनि हट वाटर पिउँदैछु। अनि मैले अस्ति बनाउँदाखेरि मेरो मामाको छोरीले भन्नुभयो कि लाइक भन्यो कि के बनाएको इन्ट्रो नै छैन जस्तो भनेर, तर मैले एउटा ऱ्यान्डमली बनाएको थिएँ त्यो पुरै। आइ एम नट अ प्रपर प्रो युट्युबर होइन, मैले यत्तिकै भिडियो बनाएको फर अ मेमोरी। सो त्यही हो। आई होप तपाईँलाई मनपर्छ हाम्रो भिडियोज लाइक मेरो भिडियो। खाइहाल्नु पहिला खाइहाल्नु। तेल कति छ? पठाउनुपर्छ त कति 2 किलो एउटा केही टेक्नुपर्छ। शांति का शुद्धि करने के देवता पूजन कर्मणि सांग सिद्धार्थम तथा पंचवाय जान इंद्राय पुतनोते पुत्रमोके विश्वमी ब्रह्मणाग्निराजा ओम सोमाय नमः स्वाहा स्वाहा दिवाह ककुपति पृथिव्याय मपाग्निरता। हामी चाहिँ दही सकेर दही लिनु गएको थिएँ हो मही बनाउनु लागि। मही पनि बन्दैछ। भाडा नभेटेर कुकर बनाएको के गर्नु, यस्तै हो। आराम छ सबैलाई हतार। अनि त्यसको बाद हाम्रो लागबत्ती हुँदैछ, कस्तो मजाले जलेको कि अब हुन्छ नि यस्तो मजाले यस्तो हेरौँ टाइपको। अनि त्यसको बाद चाहिँ मामाले अब छोरीलाई कान्छी छोरीलाई बोक्नु हुँदैछ। त्यसको बाद सबैले आफ्नो बोकाउनुमा मैले पनि मेरो आमालाई बोकेँ हो। अनि मामाले भान्जीहरूलाई पनि बोक्नुभयो, सबैले आफ्नो आमा बोलाई पनि बोक्यो हो। सो यही हो फन भनेको यो हो। अनि यो महत्त्व थाहा हुनुपर्छ सबैलाई के हो यसको मतलब। यो लागबत्तीको यसमा चाहिँ गऱ्यो भने चाहिँ अब लाइक राम्रो हो अरे होइन। एउटा संस्कार पनि हो जो सिक्नुपर्छ हामी सबैले। त्यसमा हामी सबैजना गाउँदैछौँ, रमाइलो भयो क्या। अब एउटा प्रपर फ्यामिली टाइम हाम्रो हजुरबाले यसरी नै यो देखेर होइन धेरै खुसी हुनुहुन्छ होला। आई होप एन्ड वी अल होप एन्ड प्रे द्याट कि हजुरबाको आत्मालाई शान्ति मिलोस्। एन्ड जस्तो हजुरबाले भन्नुभयो त्यो हमेसा साथ बस्नु, सँगै बस्नु, झगडा नगर्नु, मिलेर बस्नु। सो हामी त्यही कन्टिन्यू गर्नेछौँ टु मेक हिम प्राउड एभ्री डे एभ्री टाइम। A few moments later. फोटो खिचौँ भनेको यी जस्तो दल्दै अन्त अब के गर्नु हाइपर भइहाल्छन् क्या। मम्मी याद हान्नु त यहाँ सबैजनाले ल्याइदिनु हुँदैछ। के भएको यस्तो किचनमा लुकेको छैन है। तपाईँ मलाई ल्याइदिनु, आफ्नो छोरीलाई ल्याइदिनु भएन त? आफ्नो छोरीलाई ल्याइदिनु भएन।
अनि त्यसको सबैजना एकअर्काको मुख देखेर छक्क परेर हाँसेको होइन किनकि हामी पनि छक्कै परेर यस्तो होली खेल्छ भनेर थाहा पनि थिएन होइन एकछिनमै के भयो भयो सबैजना होली खेल्दा सबैजनाको मुख क्या आयो हाँस उठेर अनि त्यसको बाद मम्मीलाई पनि देखाउनु भनेर भन्नुभयो माइजूले मम्मीको नाटक हेर्नु जस्तो आमा त्यस्तै छोरी नि फेरि ल मलाई नाटक नाटक भन्छ मेरो आमा पनि नाटक अनि यो भिडियोमा त आमा आफै देखेर आफै तर्सिँदैछु अहिले पनि मुखेर मान्छे जस्तो देख्दैछ मलाई कस्तो मजाको भिडियो बनाएको एउटा त्यो भिडियो अन छ होला उयो छ होला भनेको त छैन भिडियो त आउनै गएको थिएन रहेछ त्यसको बाद चाहिँ मेरो यो छेमाको छोरा ऊ चाहिँ ट्युसनबाट आएको होइन उसलाई ल्याइदिएको पनि छक्कै पऱ्यो बिचरा हेरेको हेरे भयो के भयो मसँग भन्ने जस्तो क्या उसको मुख हेर्न यो हाम्रो पुलिस मामा के भन्नु चाहनुहुन्छ मामा मामा के भन्नु चाहनुहुन्छ मामालाई सोधेँ के भन्नु चाहनुहुन्छ मेरो भिडियो भनेको मामा क्या डरलाग्दो हेर्दैन भोकले गर्दा बिचरा मुख पनि यत्रो भइरहेछ 3 दिन लगातार भएकोले गर्दा यता क्यामेरामा हेरेर भन्नु न फोनमा हेरेर भन्नु न खाएको पनि देखाएको भन्नु न बिर्सेको हेर न अनि त्यही थियो अनि यहीसम्मको मेरो भिडियो चाहिँ त्यसको बाद त मैले त्यो भिडियो सुट पनि गरेँ केही पनि गरिनँ खाना खानु सबैजना खाना खानु गइराख्नु भएको थियो हो सबैजना खाना खानुभयो सो थ्याङ्क यू फर वाचिङ माई भिडियो